छाया छवि प्रस्तुत गर्दछ। सम्मानको लागि फेरि हामी आठजना विशेष व्यक्तिलाई सम्मान गर्दैछौँ, उहाँको कर्मको सम्मान गर्दैछौँ हामी। त्यो सम्मान अर्पण गर्नका लागि सृजित तपाईँको आवाज आइरहेको छैन, बोल्यो आवाज मैले बोलेकै छुइनँ। हामी दुईजना छिटो कार्यक्रम सक्नुपर्छ भन्ने कुरा आइसक्यो, त्यही भएर अब सम्मानको कुरातिर लागेको छौँ। अब सम्मानतिर लाग्यौँ, जस्तो युएनमा जसलाई हामी सम्मान गर्दैछौँ होइन, उहाँको बारेमा जे सरले हामीलाई केही भन्नुहुनेछ, केही घटना गर्नुहुनेछ र यो पहिलो अवार्ड भएको थियो हाइलुङमा, मतायामा भएको थियो। त्यतिखेर हामी सँगै थियौँ, हामी सँगै थियौँ, हाम्रो ग्रुप सँगै थियो र त्यतिखेर हामीले अवार्ड पनि पाएका थियौँ। हामी दुखी सायद आज सम्मान पायौँ, तर सम्मान र अवार्ड पाउनु भनेको अघिल्लो कुरा हो। विशेष गरेर शान्ति प्रियदाईलाई पनि म सम्झन चाहन्छु, पछाडि कुरा गरौँला भन्दै सोच्दै थिएँ। शान्तिदाई सबैको प्रिय, शान्ति प्रिय उहाँलाई कुन शब्दले प्रयोग गर्ने, उहाँ सञ्चारकर्मी भन्ने, इभेन्ट आयोजक भन्ने, त्यसै गरेर चाहिँ उहाँलाई गीतकार हुने के भन्ने, उहाँको गीत त्यसै भएर त ज्यान दिदी लागेको छ। नेपाली इतिहासमा सबैभन्दा बढी सिआरपीको म सन्तोष श्रेष्ठलाई सम्झन चाहन्छु। यो गीत नेपाली इतिहासमा सबैभन्दा बढी सिआरबिटी पिआरबिटी गएको थियो र त्यसको रचनाकार मेरो अगाडि उहाँसँगै कार्यक्रम गर्न पाउँदा हर्षले छाती ठुलो आएको छ। धेरै धन्यवाद तपाईँसँग आएको छ। त्यसै गरेर त्यो गीत गाउने पहिलो त्यही गीत अंशु पत्रलाई पनि हामी सम्झन चाहन्छौँ। यसपालि यहाँ आउने कुरा थियो, उहाँ अमेरिका हुनुहुन्थ्यो, त्यसरी आउनु भएन। यो तिनैजना सँगसँग तपाईँहरूप्रति म हार्दिक दोस्रो सम्मानको लागि सबैका प्रिय व्यक्तित्व प्रेरणाको स्रोतका लागि खाने नकनी झुन्की जे गर्दा पनि हुन्छ, आदरणीय दिजु वसुन्धरा भूषाल चाहन्छु, जोरदार तालिका आज पनि अवार्ड कार्यक्रममा सफल पार्ने युवा हुनुहुन्छ, जसले धेरै काम गरिरहनु भएको छ, मलाई पनि सघाइरहनु भएको छ, अतिथिको म्यानेजमेन्ट कसरी गर्ने भन्ने बारेमा उहाँ हुनुहुन्छ। एनआरएलका कोषाध्यक्ष आदरणीय विकास साईजीलाई वरिष्ठ नाम दिन चाहन्छु, विकास साईजीलाई। त्यसै गरी इनास खेलकुद विकास संयोजक हुनुहुन्छ, इनासका सदस्य पनि हुनुहुन्छ। दुर्गा सुनाजीलाई स्टेजमा मात्र गर्न चाहन्छु, तपाईँहरूको एउटा युनिटले हाम्रो कार्यक्रम सफल हुँदैछ। त्यसै गरी नेपाली समाज युनिटका अध्यक्ष हुनुहुन्छ आदरणीय व्यक्तित्व गोविन्द ढकालज्यूलाई सशम्मान स्टेज नाम दिन चाहन्छु, गोविन्द ढकालज्यू हजुरलाई। त्यसै गरी साहित्यकार गीतकार उद्घोषक मिठो उद्घोष गर्ने कला भएका व्यक्तित्व र यस प्रकारका नेपाली कार्यक्रमहरूलाई राम्रोसँग समर्थन गर्न सक्ने व्यक्तित्व जे सागरजीलाई पनि स्टेजमा आउन दिन चाहन्छु, उहाँ जे सागर हुनुहुन्छ। र जति पनि हाम्रो कार्यक्रम यो सफल हुँदैछ उहाँको कारणले गर्दा सफल हुँदैछ, उहाँलाई धेरै धेरै वास्तवमा धन्यवाद दिन चाहन्छु। जे सागर भनेको के सागर, के सागर अथवा सागर धेरै सागर। त्यसै गरी सम्मानको लागि कृपया तयारी अवस्था भइदिनु होला, हामी तयार छौँ, रामजी तयार हुनुहोस् है। अब हामी नाम घोषणा गर्छौँ। सबभन्दा पहिले यही भूमिमा रहेर नेपाली कला साहित्य सङ्गीत चलचित्र गीत सबैतिर आफूलाई स्थापित गरिसक्नुभएका हुन त उहाँसँग मेरो चिन्जान त्यसरी होइन, एउटा गीत मार्फत मैले संयोजन गरेको गीत मार्फत उहाँले अभिनय गर्नुभएको थियो युएमै। घरिघरि उहाँ म भन्दा हेर्छ मन खोज्नुहुन्छ, भूषण दाहालजीको डाइरेक्सन थियो त्यो गीतबाट मैले उहाँलाई चिनेको, यद्यपि उहाँले नेपाली चलचित्र पनि गीत लेख्नु भएको छ, आधुनिक गीत पनि लेख्नु भएको छ। आशिष पुरुष ढका, आशिष पुरुष जी ढकाले ढका उहाँको आवाजमा मलाई अवार्ड वितरण भएको थियो एक वर्ष अगाडि यही स्टेजमा। आशिष आशिष जी
ह्यान्डसम हुनुहुन्छ पुरुष म पुरुषै हो त्यो दार पुरुष हो त्यो दारले भनिहाल्छ आशिष दारले पुरुष भनिहाल्छ धेरै धेरै धन्यवाद तपाईँलाई बधाई पनि छ मोडल गीतकारको रूपमा हुनुहुन्छ उहाँ उहाँलाई सम्मान गरिँदैछ र सम्मान त्यसलाई सम्मान पत्र ल्याइदिनु होला आशिषजीको दिनु नम्बर होला कृपया हामी चाँडो चाँडो गर्दैछौँ र सम्मान वितरण हुँदैछ हामी उहाँलाई कलाकारका सम्मानले हामी सम्मानित गर्दैछौँ कलाकारका सम्मान भन्ने पुगी हालिदिनु भएको छ होइन दुबईमा रहनु भएर पनि नेपाली कला साहित्य सङ्घलाई यति नै योगदान दिनु भएको छ नेपालका धेरै कलाकारहरूलाई दुबई भित्र्याउनुहुन्छ उहाँले हरेक कामको निमित्त कला क्षेत्रको निमित्त आउनुहुन्छ यी बसेर पनि आफ्नो मोडलिङ गर्नुहुन्छ गीत लेख्नु पनि हुन्छ र इभेन्ट अर्गनाइज पनि गर्नुहुन्छ आशिषजीलाई धेरै धेरै बधाई छ कन्ग्रेचुलेसन त्यसै गरी अर्का सम्मानित व्यक्तित्व लामो समयदेखि नेपाली पत्रकारितामा सक्रिय हुनुहुन्छ इभेन्ट म्यानेजमेन्ट पनि गर्नुहुन्छ वृद्धवासी हुनुहुन्छ नाम मिसिङ म भन्छु दोषी दोषी बताउनु भयो होइन उहाँ निर्दोष हुनुहुन्छ माधव निर्दोष उहाँ गीतकार हुनुहुन्छ मनको साह्रै मिल्ने व्यक्ति हुनुहुन्छ उहाँलाई सम्मान हुँदैछ पत्रकार हुनुहुन्छ साहित्यकार विशेष गरेर उहाँलाई साहित्यकारको रूपमा चिनिन्छ निर्दोष नाम आउने बित्तिकै उहाँ निर्दोष हुन्छ उहाँको सम्मान गरिदिनुलाई कृपया धेरै धेरै बधाई दिन चाहन्छौँ हामी माधवजीलाई वरिष्ठ व्यक्तिज्यूको हातबाट यो चाहिँ इच्छा सम्मान भएको छ इच्छा अन्तर्राष्ट्रिय छाया शिविर अवार्डको स्थानहरू इच्छा सम्मानबाट उहाँ सम्मान गरेको छ कङ्ग्रेचुलेसन माताजी यो ऐतिहासिक क्षणमा दोस्रो अनल अवार्ड भइराखेको छ छाया शिविर इन्टरनेसनल अनल अवार्ड दोस्रो पहिलो सम्पन्न भएको थियो थाइलिङमा यही समय थियो त्यो बेला होइन एकदमै अनि टाढा दुखिना गरिदिनु थिएन हामी लुकुर लुकुर घुमिरहेको थियौँ होइन त्यतातिर नजाउँ धेरै अब त्यतातिर नजाउँ अब चाहिँ सम्मान फेरि जाउँ त्यहाँको कुरो फेरि वसुन्धरा दिदी हाँस्नुहुन्छ नभनौँ अब फेरि सम्मान दिन्छु यति बेला म स्टेजमा अब दिन चाहन्छु कलाकार पत्रकार आफैमा देश विदेशमा इभेन्ट म्यानेजर गर्ने इभेन्ट म्यानेजर पनि ज्यादै ठुलो उहाँको बारेमा मैले अघि भनिसकेँ उहाँ यस्तो व्यक्ति यस्तो व्यक्ति कस्तो कस्तो मनोज केसी नेपाली चलचित्र क्षेत्रमा उहाँ हरेक कुरामा हुनुहुन्छ उहाँको ज्यान हेर्दै खुसी लाग्छ कि मलाई लोभ लाग्छ मलाई चाहिँ मलाई किनभने म चाहिँ सकिरहेको छैन गुड सम्मान कलाकर्मी सम्मान हुँदैछ हामी पछाडिपट्टि हामीले छेकेका छौँ मनोज दाईको तस्विर पनि ह्यान्डसम तरिकाले हातमा यस्तो गरेर चाहिँ बसिराख्नु भएको छ उहाँ ह्यान्डसम व्यक्ति हुनुहुन्छ धेरै कलाकार जन्माउने व्यक्तिहरू पढ्नुहुन्छ उहाँ त्यसै गरी अर्को सम्मान रहेको छ यो सम्मान एउटा यस्तो युवालाई जसले चलचित्र पत्रकारिता मार्फत आफूलाई स्थापित गर्नुभएको छ नेपाली रङ्गमञ्चको रङ्गकर्मीको कलाकर्मीको चलचित्रकर्मीको उत्थानमा लागिरहनु भएको छ मौसमबाट हुनुहुन्छ उहाँ ध्रुवराज नेपाने डिआरएन डिआरएनलाई हामी सम्मान गर्दैछौँ यो मौसम रङ्ग पत्रकारिता सम्मान उहाँलाई हामी अर्पण गर्दैछौँ दर्शकहरू दुबईमा रहनुभएका धेरै व्यक्तित्व हुनुहुन्छ नेपालबाट विशेष विशेष गरेर सपनाको संसार घुमेर आउनु भएको छ तपाईँहरू दुःख नमान्नुहोस् हाम्रो तपाईँ हामी एउटै चाहे नेपालमा बसौँ चाहे विदेशमा बसौँ साह्रै धेरै दुःखका कुराहरू दुःखको गीत मात्रै लेख्नुहुन्छ होइन कहिले कहिले त दुबई आउँदा खुसीको कुरा पनि लेख्नुहोस् न छ नि खुसी पनि छ त्यस्तो खुसी पनि हुन सकिन्छ एकदमै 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 त्यो खुसी विदेशै पाइरहेको छ हामीले आज यस जति पनि नेपाली कलाकर्मीहरू अहिले पछिल्लो समयमा रोजी रोटी पाउने क्रममा विदेशी दर्शकले अथवा विदेशीका व्यक्तिले गर्दा मात्रै परिरहनु भएको छ तपाईँहरूप्रति हार्दिक नमस्कार गर्न चाहन्छौँ हामी तपाईँहरूको कारणले बाँचिराखेका छौँ
यो मासिक भोगले प्रकाशित गरेमै त्यसै गरेर सम्मान पत्रकारिताको सम्मान रहेको छ लामो समयदेखि विभिन्न सञ्चार माध्यममा क्रियाशील हुनुहुन्छ उहाँ ऊर्जाशील हुनुहुन्छ विशेष गरी उहाँले लेखेका समाचारहरू सेयर गरे थुप्रै हुनुहुन्छ अहिले रातो पार्टी मार्फत हुनुहुन्छ उहाँ रातो पार्टी नेपालको अनलाइन मध्ये धेरै रातो पार्टी किन देखेन भनेर पहिले प्रश्न रङ्ग पत्रकारको रूपमा सम्मान प्रस्तुत गरिँदैछ रङ्ग पत्रकार सम्मान सम्मान र वरिष्ठ प्रतिनिधिहरूको हातबाट सम्मान दिँदैछु हामी लामो भोगाइ छ लामो सङ्घर्ष छ यो पत्रकारिता क्षेत्रमा धेरै बताएको छ अझै नेपाली कलाकार पनि राम्रो तपाईँ अझै पनि हामी जस्तो व्यक्तिको लेखिराख्नु होला लेखिराख्नु होला अब हामी अझै कस्तो गर्छौँ यो पनि पत्रकारिता सम्मान रहेको छ एउटा महिला जसले रेडियोमा अनलाइनमा पत्रिकामा निरन्तर समाचारको खेती गरिरहनु भएको छ तलबुमा जन्मिएर अहिले काठमाडौँमा तल थलबाट भएको छ उहाँ धेरै मिडियासँग आबद्ध हुनुहुन्छ अन्तर्राष्ट्रिय पत्रकार महासङ्घसँग पनि आबद्ध हुनुहुन्छ महिला पत्रकार सङ्घसँग पनि आबद्ध हुनुहुन्छ सोनी शर्मालाई बधाई छ यो सम्मान ग्रहण गर्नको लागि म यसरी आभार गर्छु सोनी शर्मा सोनी शर्मालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो पत्रकारिता सम्मान हो पत्रकार सम्मान हो पत्रकारिता सम्मान हो र दोस्रो अन्तर्राष्ट्रिय छायाछवि भनेर अवार्डमा हामी सम्मानको कार्यक्रम प्रस्तुत गरिराखेका छौँ बिचबिचमा हामी मनोरञ्जन तपाईँलाई दिन्छौँ निकै लागेर बस्नुभएको होला अथवा कस्तो कस्तो लागिरहेको होला अब के होला के होला तपाईँहरू माझमा गीत सङ्गीतका माध्यमद्वारा प्रस्तुत गर्नेछौँ हामी बिचबिचमा तर त्योभन्दा अगाडि सम्मान अवार्डको मनोरञ्जन एकदम हामी सम्मानमै छौँ यति बेला सोनी जीलाई हामी सम्मान बधाई छ धेरै धेरै गर्दैछौँ यहाँको कलम आगामी भविष्य मेन स्थितिको मात्र होइन रङ्ग पत्रकारितामा पनि कलम चलोस् अझै चलिरहेकोसँग आओस् चलिरहोस् चलिरहोस् यहाँलाई बधाई छ धेरै धेरै त्यसै गरी अर्को पनि हामी पत्रकारितामा पनि सम्मान अर्पण गर्दैछौँ नेपाल पत्रकार महासङ्घ युनि शाखाका अध्यक्ष हुनुहुन्छ लक्ष्मण खनालजी इच्छा सम्मान अर्पण गर्दैछौँ नेपाल पत्रकार महासङ्घ युनि शाखाका अध्यक्ष सम्पूर्ण यहाँ पत्रकारहरूको लागि सम्मान पनि भयो हामी पत्रकारिता सम्मान प्रदान गर्दैछौँ र विशेष गरेर पत्रकार यस्तो क्षेत्र हो जसले आफ्नो जुत्ता फाटेर पनि आफ्नो शरीरमा पसिनै पसिना भएर पनि अरूको बारेमा अरूको जिन्दगीको बारेमा लेखिरहनुहुन्छ उहाँ जसप्रति हामी सपोर्ट गर्न चाहन्छौँ सम्मान गर्न चाहन्छौँ त्यति भने अन्त लेख्नु पाँच वर्ष भयो मेरोसँग धेरै थाहा पाएछ जुत्ता फाटेको पनि लुगा पहिले पनि थाहा पाएछ नि त धेरै धेरै तपाईँलाई बधाई छ धेरै धेरै बधाई लक्ष्मण काल सरलाई त्यो समग्र यहाँ सन्तानको उहाँको सम्मान पनि हो हामी आभारी छौँ तपाईँप्रति तपाईँको कलमप्रति हामी ठाउँ अनुसार अवस्था अनुसार र परिस्थिति अनुसार कार्यक्रम प्रस्तुत गरिराखेका छौँ स्टेज अनुसार होइन अब सानो ठाउँ छ तर पनि हामीलाई अब पनि धन्यवाद दिन चाहन्छु म धेरै धेरै तथा स्थानमा आश्रमलाई हामी दिन चाहन्छु दोस्रो चरणको सम्मान हामीले सम्पन्न गरेका छौँ मैले दिदी भनेर उहाँलाई उमेर घटाएको कुरो आयो र साँच्चै दिदी नै हो वसुदेवले पेन्ट सर्ट लगाएर हिँड्दा बस दिदी छ भने म पनि सोच्थेँ मैले भने दिदी थाइल्यान्डमा लगाउनुहोस् न प्यान्ट सर्ट भनेको ठिक छ अब एकजना यस्तो नाम गरेका व्यक्ति हुनुहुन्छ जसले हामी अघि नाचेरौँ अब एउटा काउकुती लगाउनु काउकुती लगाउनु सक्नु सुरु गरौँ एकजना व्यक्ति यस्तो हुनुहुन्छ जसले नेपाल मात्रै नभएर विदेशमा पनि ख्याति कमाइसक्नु भएको छ एकदम उहाँ डाइरेक्टरको रूपमा पनि स्थापित हुँदै हुनुहुन्छ टेलिभिजन कलाकार त हो नि लन्डन र युरोप त उहाँको पाएको पानी परेर भइसक्यो उहाँलाई त्यसै कारण सिमेन्टको पनि उहाँले धेरै विज्ञापन गर्नुहुन्छ मलाई खेल्न मात्रै आफूहुन्छ होइन त्यसै गरेर टोली पनि गाइसक्नु हो फेरि उहाँ गायकको रूपमा पनि हुनुहुन्छ र उहाँलाई
चार्ली भनेर अघि लेखेको रहेछ नाम. चार्ली चाहिँ होइन होइन चार्ली भनेर नाम लेखेको रहेछ. मान्छेलाई चार्ली यसो काटेर होइन ठिकै हो, किनभने उहाँ नेपालको चार्ली चाप्ली जस्तो बन्न सक्नुहुन्छ होइन. युनि शाखाले त्यसो गरेको सक्छ र विशेष गरेर चर्चित टेरिस्टियल तितो सत्यमा उहाँ यसरी प्रश्न गर्नु फिल्ममा हो. नाम के हो भन्दै ए छन्दे कता हो तपाईँ? अबको प्रस्तुति हामी छन्देको प्रस्तुति गोपाल ढकाल छन्दे. मैले देखिरहेको छु धेरै वर्षदेखि चलचित्र क्षेत्रमा, मोडलिङ क्षेत्रमा, टेली सिरियलमा चर्चित एकजनाहरूमा शीतल केसी. उहाँ त शीतलजी भन्नु है उहाँको बारेमा. हामी जस्तो गरिबको राजमा उहाँ चाहिँ यस्तो छ. कस्तो हो भने किनभने राजस्थानमा आएकोहरू भेट्न पाइँदैन, उहाँलाई चाहिँ भेट्न पाइन्छ बेला बेला. उहाँको यस्तो छ, शीतलजीले सङ्घर्ष गरेका जुन पाइलाहरू छन् त्यो बेलादेखि सङ्घर्ष गरेको आज शीतलजीलाई यहाँ देख्न पाउँदा मलाई त शीतल भाषा है शीतल भाषा. तर उहाँ दुवैमा बस्नु चाहिँ हुँदैन, गोपाल हुँदैन. गोपालजी आदिसक्नु हो हजुर, गोपालजी आदिसक्नु हो स्टेजमा बोलाउँ. गोपाल ढकाल छन्दै मनको कुरा भन्दै कोहीसँग साइकल छ कोहीसँग जहाजै छ, कोहीसँग साइकल छ कोहीसँग जहाजै छ, कोहीसँग ठुला ठुला महल अनि कार छ. म कलाकार गोपाल ढकाल छन्देसँग त्यस्तो केही छैन हजुर. मसँग तपाईँलाई लागि न्यानो नमस्कार छ. मूल्य पानीको होइन मूल्य प्यासको हुन्छ, दुबईमा बसेपछि थाहा भइरहेको छ. मूल्य पानीको होइन मूल्य प्यासको हुन्छ, मूल्य मृत्युको होइन मूल्य सासको हुन्छ. प्रेम त यो दुनियाँमा धेरैले गर्छन् तर मूल्य प्रेमको होइन मूल्य विश्वासको हुन्छ. त्यसैले आज हामी सबैजना नेपालीहरू एक पुष्ट भएर यो दुबईमा आएका छौँ. हुन त म एक्लो मान्छे दुबई आएको छु, जाँदाखेरि म एक्लै भएर जान्छु. मेरो साथमा सबैजना हुन्छ. पहिला पहिला तपाईँले तिनीहरू सधैँ हेर्नुहुन्थ्यो होला. त्योभन्दा अगाडि म सानो महँगीको कुरा गर्छु. हामी नेपालमा अहिले महँगी धेरै बढेको छ. हाम्रो हिरो हिरोइनको भाउ जतिकै बढेको छ प्याजको भाउ. बढ्नु कारण पनि छ हामी खेतीपाती गर्दैनौँ, बारीतिर जाँदैनौँ. हामी बारी बनाउने ठाउँमा घरबार बनाएका छौँ. त्यसैले बारीमा जानुपर्ने ठाउँमा हामी मोबाइल र फेसबुक ट्विटरमा हुन्छौँ. अनि प्याजको भाउ नबढे कस्तो भाउ गर्छ? 100 रुपियाँको तरकारी त काट्ने बित्तिकै सकिन्छ, 50 रुपियाँको दाल त चाट्ने बित्तिकै सकिन्छ. महँगी पनि धेरै बढ्यो, 1000 रुपियाँको नोट त साट्ने बित्तिकै सकिन्छ. चितो सके तपाईँले हेर्नु भएको थियो, मैले त्यसको लागि गएको थिएँ. अलिक मन पर्ने तारिक ठोक्यो होला अर्कै चाहिँ. हे भुन्टी तिमी के सारो टोलाको, के सारो टोलाको, बोल्ला खरे छन्देले बोलाको, फुलमा माधुरी ए माया नलैका जान्छौ ए फ्याउरी. हाम्रो घरतिर त गीत गाउँदा तारिक ठोक्छ नि त खै. एकैछिन चाहन हामीसँग धेरै छैन, रमाइलो गर्नुपर्ने धेरै छ. सानो गेम खेलाउँछु म तपाईँलाई, राम्रो हुन्छ. कृपया सबैजना आफ्नो दाहिने हात एकचोटि एकचोटि ठडाइदिनु त, दाहिने हात सबैजना राइट हात हजुर. अब देउरी हातै ठडाइदिनुहोस्, अब जोरदार ताली ठोकिदिनुहोस्. हामी नेपालीलाई ताली नपरे चाहिँ केही पनि हुन्छ भन्नै भयो. एउटा गीत गाएको छु मैले, फेरि पछि 10 वर्ष भइसक्यो काली मन परेको ताली फेरि मैले ठोक्नु. 10 वर्ष भइसक्यो काली मन परेको, जिस्काएको मात्रै हो नि छैन लपरेको, उडायो रे लैले ठाड कपाल तोडीको तेलैले, उडायो रे लैले ठाड कपाल तोडीको तेलैले. मैले दोरी बनाएर गएको थिएँ, त्यसपछि अरू गीतहरू पनि निकालेँ. अब अलिकति जमानाको कुरा गर्छु है, जमाना कस्तो आयो त्यसरी भन्दै. जमाना पनि कस्तो आयो देख्दै बोलायो, जमुना पनि कस्तो आयो देख्दै बोलायो, लोग्नेको पाइन्ट स्वाफी लाउँदा लोग्नेन्दन खायो, लिपत पनि अनुहारमा गरुसम्म गरिछ, लिपत भनेको मेरो भाइ, लिपत पनि अनुहारमा गरुसम्म गरिछ, तरुनी भनेर चिस्काएको त आफ्नै स्वाफी भनिन्छ. ताले भन्नुभएको कुरा, हे धोका दिनेलाई के भनौ र खै, 15 वर्षमै खोजन्तिरे कोही भन्थ्यो त्यस्तो पनि होइन. अब कुरा के हो भने हेर्नुहोस्, तपाईँले भन्नु लागि म कस्तो खालको मान्छे थियो, पहिला पातल थियो अहिले मोटा भनेर सालीमा सिमेन्टमा म साह्रै पातल थिएँ. हाम्रो आदरणीय व्यक्तित्व हाम्रो सम्झित पात्र सरलाई एकदम मन परेको एयर मैले खेल्न पाएँ, खुसी लाग्यो. अब हाम्रो शान्ति प्रियलाई पनि आउँछ, ए भाइ तिमी अहिलेसम्म बिहा गरेको छैन ठिक छ, दुबेर गएसम्म कोही बिहा हुन्छ भन्नुहुन्थ्यो, खै दाइसँग कोही हुनु भएको छैन. म एक्लो भएको होइन, एक्लो बनाइएको हो, एक्लो हुने कारण पनि सुन्नुहोस् है, केटी थिए आफ्नो डान्छ मलाई त्यसले छोडी छोड्नु पनि कारण छ के भन्नु थाहा छ,
फुल जस्तै सधैँ एकै ठाउँमा फुल्न सकिँदैन अरे, फुल जस्तै सधैँ एकै ठाउँमा फुल्न सकिँदैन अरे, सधैँ एउटै बॉयफ्रेन्डसँग रुल्न सकिँदैन। ए बाबा साह्रै त्यसो भयो, घरमा गएर हिसाब गरेको त्यति बेला हाम्रो नेपालको जनसङ्ख्या 2,64,94,504 रहेछ, विद्यालय एउटाको भागमा 3 केटी बढ्दो रहेछ। अनि घरमा आएर मैले एउटा मुक्तक लेखेँ केटीलाई, त्यसरी अब म त सान दिनु पऱ्यो नि त, तिमीले मलाई दिएको धोकाको सजाय यस्तो मिलोस्, तिमीले मलाई दिएको धोकाको सजाय यस्तो मिलोस्, तिमीलाई सकेसम्म पिसाबले च्यापोस्, फेर्ने ठाउँ कहीँ नमिलोस्। धोका दिएपछि के भने भनेको केटी जुवा पनि त्यसपछि के छ भने आमाले भन्नुभयो, हेर बाबु त अहिले यत्रो वर्ष पनि भइसकेस्, दुःख सुख देश विदेश पनि गएको छस्, अलिअलि छर्नेमा चिनी पनि भएको छस्, एउटा बिहा गर, मैले राम्रो केटी हेरेको छु, त्यो भन्दा अगाडि मैले एउटा केटीलाई यसो पठाइसकेको थिएँ, आमाले भन्नुभयो राम्रो छ या त केटी, रूप पनि छे गुण पनि छे। अनि मैले आमालाई भने, आमा मैले पनि एउटा केटीलाई मन पराएको छु, केटी गर्नुहुन्छ भनेको आमा बिहोस हुनुभएको उठ्नुभएको होइन र अहिले पछि फोन गर्नुपर्छ। अब के भयो भने हेर्नुहोस्, जहाँ गए पनि जे गरे पनि तपाईँलाई थाहा होला, माया वृद्धिका कुरा मात्रै बढी हुन्छ हामीसँग। हामी नेपाली हो, मनमा नेपाल छ, हाम्रो दिमागमा नेपाल छ, हामी दुवैको हरेक कुरा हेर्छौँ, वा वा भन्छौँ, नेपाल नेचुरली ब्युटी छ, हामीले त्यसलाई बनाउन सकेका छैनौँ हो। हामीले यो कुरा सरकारले भन्ने मात्रै होइन कि आफूबाट पनि सुरुवात गर्नुपर्छ। यहाँ आइयो भने के छ, नियम कानुन छ है, 4-5 रुपियाँ उता त 500 रुपियाँ दिएर ठोकिदिन्छ भने हामी त्यो हातको भएको सामग्री खोलिदिइहाल्छौँ, नेपाल जाने बित्तिकै हामीले नै ए यही त अनि फाल्यो त्यही फालिदिन्छ, हामीबाट सुरुवात गर्छौँ गर्नुपर्ने हुन्छ। अब कुरा के भने, जातको कुरा गर्छु म, हामी जहाँ गए पनि जे गए पनि यस्तै हो, तल्लो जातमाथि जात अझै पनि छ, सुरु गर्नुपर्छ आफ्नो ठाउँबाट यसलाई हटाउनलाई। एकचोटि के भयो भने, तल्लो जातको केटा र माथि जातको केटी भन्नु एउटा भन्ने अनुसार भन्छन् एउटा लभ परेछ। अनि के भने, केटीले भेट्न पर्दैन केटालाई, कस्तो ठाउँमा बस्यो भने तल नदी बगिरहेको छ, नदीमाथि ढुङ्गा ढुङ्गामाथि केटा थियो। अनि केटीले के भन्यो भने, हेर पिरे दिलभित्र चिरे खान्छु म तिम्रो किरे, हामी घरमा गयो भने हाम्रो बाबा आमाले मार्छन्, बरु हामी नदीमा हुन्छ गरौँ। ए बाबा मर्ने कुरो सुन्ने बित्तिकै केटा तर्सेर गीत गाएछ, फुल झरे पनि काँडा झर्दैन, तिमी मरे मर गाँठे म त मर्दैन, अझै फर्क लभ गर्नु। एकचोटि हेर्नुहोस्, हाम्रो 2020 होइन 2020 अब पर्यटन वर्ष आउँदैछ नेपालमा, सबैजना हामीले आफ्नो तर्फबाट भयङ्कर परिस्थिति गरेका छौँ, हामी सबैलाई धन्यवाद दिन चाहनुपर्छ, र साथकेमा पनि साथकेमा धेरै राम्रो प्रगति गरेर नेपाली त्यसलाई पनि धन्यवाद दिनुपर्छ। जसरी खेलाडीले अहिले लाखौँ रुपियाँ पाए, कलाकारले पनि 5 रुपियाँ दिन आयो भने हामी यस्तो कलाकार सबै नेपालमा बस्ने वातावरण भन्छ, त्यसलाई हामी धन्यवाद दिनुपर्छ राम्रो कामको लागि। अब भन्नुको कुरा के हो भने हेर्नुहोस्, अब एउटा सानो अलिक जोक भन्न चाहन्छु म तपाईँलाई, एउटा नेपाली यहाँ आयो, त्यसपछि उसले के गर्यो, पब्लिसिटी गर्यो र विदेशी आएर नेपालमा बोलायो, एउटा टुरिस्ट आएर गाउँमा गयो, उसले बाइक चलाएर गइरहेको थियो, एउटा दाई कस्तो भन्यो अलिकति हामी नेपाली बनमा केस भने नजाए पनि बढी बाटो हुने भने चलन छ, एउटा टुरिस्ट आयो ए यस्तो त पनि नानी दिइहाल्छु भनेर दिइहाल्यो, इङ्ग्लिस नजाने पनि, अनि त्यो दाईले बाटो भएर टुरिस्टलाई एउटा कचौरामा दही दिनुभयो, टुरिस्टले सोध्यो ओ म्याम भन्नु दिस, दाईले भन्नुभयो यो खाना पाउँछ नि थाहा पाइस, यस आई एम आस्किङ व्हाट इट इज, त्यो अरू मान्छे पनि थियो, दाइ चाहिँ अब इङ्ग्लिसमा कसरी बुझ्नु भनेर, त्यो टुरिस्टलाई दही भनेको के हो इङ्ग्लिसमा यसरी बुझाउनु भएको छ है, दही दही काउ मिल्क पुटिङ इन द पट स्लिपिङ द नाइट मेकिङ द टाइट, रातभरि रही बिहान उठ्दा दही भन्दै खाएर गयो। अलिकति अगाडि गएको एउटा दिदीले कामलामा घाँस काटिराख्नु भएको थियो, त्यो कामलामा घाँस काटेर ठाउँमा एउटा केराको बोट थियो, पुरा पहेँ भएर केरा फैलिरहेको छ, टुरिस्टले यसो हेरे ओ बनाना, दिदीले भन्नुभयो बनाउनु पर्दैन त्यत्तिकै खायो हुन्छ, फेरि त्यो बाइक लिएर गइरहेको थियो, अगाडि एकदम दिदीले घाँसको भारी लिएर आउनुभएको थियो, धन्न हालेर अनि टुरिस्टले ओ आइ एम सरी भनेर दिदीले म त नसरे भए त मारिहाल्थे, यस्तै छ रमाइलो कुराहरू। अब पेसाले कलाकारिता गर्ने मान्छे हरेक कुरा गर्नुपर्छ भन्ने मान्यता हो, आदरणीय स्वर्गवे म अहिले भर्खरै एउटा मैले गीत निकालेको छु, त्यो गीत पनि अलिकति प्रस्तुत गर्न चाहन्छु, किन कार्यक्रमको समय थोरै छ, त्यो कारणले गर्दाखेरि गीतको बोल छ किनकि म नेपाली, कृपया ट्र्याक जवानी प्यारो हो कि उहाँले प्यारो हो कि ताली अलिक कम भयो भन्नुहुन्छ, एकचोटि बोलाइन्छ, यो प्रस्तुतिको लागि धन्यवाद छु।